आज हामी डेसिमल एन्ड फ्र्याक्सनबाट सुरु गर्छौं। मैले हिजो पनि भने र आज पनि भन्छु, अहिले हामी केमा छौं त क्वान्टिटेटिभ रिजनिङमा छौं। दैट मिन्स अहिले हामी के गर्छौं त जति पनि हामीले हिसाबहरु गर्दैछौं सबै के हो त न्युमेरिकल भ्यालु क्याल्कुलेसन गर्ने खालको क्वेशन्सहरु च्याप्टर्सहरु हामीले गर्दै छौं। ओके, अब पर्सेन्टेज डेसिमल एन्ड फ्र्याक्सनमा तपाईहरुले बुझ्नुपर्ने कुरा केही पहिला यसको थ्योरेटिकल पार्ट्सहरु केही कुराहरु हेरौं, त्यसपछि हामी यसको अब यो च्याप्टर खासै पनि गाह्रो होइन, एकदम सिम्पल च्याप्टर हो यिनीहरु, रेशियो एन्ड प्रोपोर्सन, पर्सेन्टेज डेसिमलहरु। तर यिनीहरुबाट यो जुन जनरल कन्सेप्ट हुन्छ हामीले 8, 9, 10 मा पढेको कन्सेप्ट होला अथवा 11, 12 मा पढेको कन्सेप्ट छ, त्यो कन्सेप्टलाई यिनीहरुले कसरी हामीले क्वेशन चाहिँ लोकसेवाले सोध्दो रहेछ त त्यसलाई कसरी कन्सेप्टलाइज गर्नु चाहिँ सोध्दो रहेछ, त्यसमा हामीले बिस्तारै अलि ट्रिकी क्वेशनतिर स्लोबाट जाँदै गर्छौं। सो फर्स्ट अफ अल केही कुराको पनि पर्सेन्टेज भन्या के त हजुर भन्नुस् त भन्नुस् के क्वेशन होला? Mm-hmm. 20% and 15% हो। ल अप्सन कति छ भन्नुस् त? 18 हजुर 32 36। ल यो भनेको के हो त भन्दाखेरि 36। अब यो भनेको के हो त भन्दाखेरि तपाईको सक्सेसिभ डिस्काउन्ट जस्तै मानौ यसमा पनि तपाईले सिम्पल गर्दा 100 मा गर्दा हुन्छ। 100 रुपैयाँ थियो, त्यसमा सुरुमा 20% डिस्काउन्ट दियो, जति आए त्यसमा फेरि कति दियो डिस्काउन्ट तपाईँले 15% डिस्काउन्ट दियो। त्यसरी गर्दा तपाईको फाइनल प्राइस र इनिशियल प्राइसमा कति डिफरेन्स हुन्छ त्यति चाहिँ के हो त सक्सेसिभ उसको डिस्काउन्ट भयो। 100 मा 20 गयो भने कति 80। 80 को 15% कति भन्नुस् त? 15% अफ 80 भने कति हो त? 15% अफ 80 भने कति हो त? 3 12 भनेपछि कति भयो त? एकचोटी 20 घट्यो, फेरि अर्कोबाट कति घट्यो 12 घट्यो भने टोटल 100 मा कति घट्यो त 32 घट्यो। त्यसकारणले सक्सेसिभ डिस्काउन्ट कति हो त 32% हो। क्वेशन के थियो तपाईको? कुनै सामानमा सक्सेसिभली 20% डिस्काउन्ट र त्यसपछि 15% डिस्काउन्ट दिन्छ भने ओभरअलमा कति डिस्काउन्ट छ? मैले हिजै पनि भनेको थिएँ यस्तो खालको वन आफ्टर अदर सक्सेसिभ डिस्काउन्टको कुरा होला, सक्सेसिभ प्रफिटको कुरा हुन्छ अथवा लसको कुरा आयो भने के गर्ने? सिम्पली इनिशियल प्राइस कति मान्दिने 100 मान्दिने। मैले इनिशियल प्राइस 100 माने, 100 मा 20% डिस्काउन्ट गयो, कति बाँच्यो -20 80 भयो। यसमा अझै फेरि कति गयो त 80 को 15% घट्यो -12 घट्यो। यसरी गर्दाखेरि टोटल कति घट्यो त? टोटल 32 घट्यो। 100 बाट 32 भनेपछि 100 को 32 भने कति हो त 32%। त्यसैले आन्सर इज 32। ओके, अब यता पर्सेन्टेज डेसिमल एन्ड फ्र्याक्सनमा त्यहाँ पर्सेन्टेज यहाँ हामीले भनिरहेको छौं। यो पर्सेन्टेज भने के हो त? पर 100 हो नि त? पर्सेन्टेज भने के हो त? पर 100 हो। जहिले पनि काउन्ट हुन्छ त्यो भने के हो त? पर्सेन्टेज हामीले कुनै पनि कुराको पर्सेन्टेज कसरी निकाल्छौं त? एक्चुअल यसलाई के भन्छौं? कुनै कुराको पनि पर्सेन्टेज भनेको जस्तै सिम्पली पर्सेन्टेज फर्मुला हामीले हिजै गर्यौं अफ के त प्रफिट। प्रफिटकै कुरा गर्दाखेरि के आउने रहेछ त? प्रफिट आउँछ बाइ सीपी आउँछ इन्टु 100 हो। यो इन्टु 100 भनेको त पर 100। पर 100 भने के हो त? पर्सेन्टेज हो। अब डेसिमल र फ्र्याक्सनको कुरा गर्दाखेरि डेसिमल भने के हो त? पॉइन्ट भएको कुरालाई हामी डेसिमल भन्छौं। जस्तै 0.5 दिस इज डेसिमल, 2.35 दिस इज डेसिमल, 0.85 दिस इज डेसिमल। डेसिमललाई पर्सेन्टेजमा कसरी कन्भर्ट गर्छौं? डेसिमल इन्टु पर्सेन्टेज के गर्छौं हामीले? मल्टिप्लाई बाइ 100। हामीले डेसिमललाई पर्सेन्टेजमा लग्दाखेरि के गर्छौं त 100 ले मल्टिप्लाई गर्छौं। कुनै पनि डेसिमललाई
पर्सेन्टेजमा लाँदाखेरि 100 ले मल्टिप्लाई गर्छ। त्यसो भए फ्र्याक्सन भने के हो त? फ्र्याक्सन पनि के हो त? डेसिमलको के हो त? एक्सटेन्डेड के हो त? तपाईको न्युमरल्स फर्म। जस्तै 2/5, 3/5, 1/8 etc। त्यसै गरी फ्र्याक्सनलाई पनि पर्सेन्टेजमा कसरी लगिन्छ? फ्र्याक्सन इन्टु पर्सेन्टेज कसरी लगिन्छ त? मल्टिप्लाई बाइ 100 नै गर्छौँ। जसरी हामीले डेसिमलमा गर्छौँ त्यसरी नै यसमा पनि हामीले 100 मा मल्टिप्लाई गर्छौँ। त्यो कुरा हो। त्यसो भए हामीले पर्सेन्टेजलाई फ्र्याक्सनमा कसरी लग्छौँ त? सिधै के गरिदिन्छौँ त? 100 ले डिभाइड गर्छौँ। जस्तै 15% भने कति हो त? 15 डिभाइडेड बाइ 100। त्यो भनेको कति हो त? 3/20। दिस इज फ्र्याक्सन। यसरी हामीले फ्र्याक्सन निकाल्छौँ। त्यही कुरालाई अब हामी तपाईले पोइन्टमा लेखिदिनु भयो भने 0.15 आउँछ। हो, यो भने के हो त? डेसिमल हो र यो चाहिँ के हो त? तपाईको फ्र्याक्सन हो। यो सबै हामीले 8, 9, 10 तिर पढेको कुराहरु सिम्पल। डेसिमल भने के हो? फ्र्याक्सन के हो? डेसिमललाई पर्सेन्टेजमा कसरी लाने? पर्सेन्टेजलाई डेसिमलमा कसरी लाने? फ्र्याक्सनमा कसरी लाने? त्यो कुराहरु के हो त? डेसिमल, फ्र्याक्सन र पर्सेन्टेज कुरा। अब यति बेसिक कुरा जानिसकेपछि अब यसमा मेनली के हो त भन्दाखेरि तपाईले जुन 8, 9, 10, 11, 12 मा जुन पढ्नु भएको छ त्यो भन्दा अलिकति माथि उचालेर जुन हामी तरिकाबाट जुन जनरली सल्भ गर्थ्यौ त्यसलाई अलिकति ट्रिकी वेमा अलिकति दिमागलाई कलम भन्दा बढी अलिकति दिमागलाई चलाएर तपाईले सल्भ गर्न पर्छ। त्यसको लागि अब हामी यसको क्वेशनहरु प्र्याक्टिस गरौँ। कस्तो खालको क्वेशनहरु? मैले पहिलो क्वेशन चाहिँ लोक सेवाले सोधेको क्वेशन मैले यहाँ दिए। A batsman scored 110 runs। एउटा क्रिकेट खेलमा एउटा ब्याट्सम्यानले 110 रन स्कोर गर्यो। त्यो 110 रनले के इन्क्लुड गरेको थियो त? which included 3 boundaries and के त 8 sixes। त्यसो भए क्वेशनले के भन्दैछ? what percentage of his total run, what percentage of his total run अथवा score did he make by running between wicket? क्वेशन एकदमै सिम्पल छ, लामो मात्रै भएको बिट्विन द विकेट्स। त्यसो भए त्यो ब्याट्सम्यानले रन गरेर विकेटको बीचमा रन गरेर कति स्कोर चाहिँ उसले गर्यो त? अप्सन ए मा 45%, अप्सन बी मा 45 5/11, अप्सन सी मा 45 6/11 र अप्सन डी मा 55%। यो पीएससी पब्लिक सर्भिस कमिसनले एउटा सोधेको क्वेशन अब हेरौँ। क्वेशनले के भन्दैछ? एउटा ब्याट्सम्यानले टोटल 110 रन स्कोर गर्यो। त्यो 110 यस 55 आउँदैन। यस 110 रन स्कोर गर्यो। त्यो 110 रन मध्ये 3 वटा के थियो त? चौका थियो। बाउन्ड्रीज भने चौका हो कि हैन? हो, 3 वटा चौका थियो भने 4 × 3 12 रन, 8 वटा छक्का थियो भने 8 × 6 48 रन। सो 48 र 12 कति भयो त? 3 × 4 3 वटा चौका 8 वटा छक्का 60 रन उले केबाट ल्यायो त? चौका र छक्काबाट ल्यायो। त्यसो बाँकी रन कति भयो त? 50 रन भयो। त्यो बाँकी 50 रन के गरेको छ त? उसले विकेट भित्र लिएर कुनै बेला 1 रन लिएको होला, कुनै बेला 2 रन दुगुरेको होला, कुनै बेला 3 स्कोर दुगुरेको होला। त्यसरी गरेर उसले टोटल 50 रन ल्यायो। त्यसो भए 50 रन बाइ 110 × 100 हो। ओके न? त्यसो कति भयो? 500/11। यसलाई तपाईले फ्र्याक्सनमा गर्नु भने 11 चौको 44, 11 55 55,
5 बाँकी रह्यो 5/11 सो आवर आन्सर इज 45 5/11 कुरो बुझ्नुभयो एकदम सिम्पल क्वेसन छ क्रिकेट तपाईहरुले सबैले जानेकै कुरा हो चौका भनेको 4 रन छक्का भनेको 6 रन सो 3 वटा चौका 8 वटा छक्का उसले हानेको छ र बाँकी रन 50 रन त्यो चौका र छक्का मिलाएर उसले 50 रन हान्यो के 60 रन हान्यो त्यसो भए उसले दुगुरेर कति रन हान्यो त 50 रन हान्यो त्यसो भए 50 रन बाइ टोटल रन 110 इन्टु 100 गर्दाखेरि कति आउँछ त 45 5/11 रन यति पर्सेन्टेज चाहिँ के भयो त उसले दुगुरेर विकेट बीचमा दुगुरेर रन लिएको छ हजुर भन्नुस् त स्क्रिन क्लियर भएन अरु साथीहरु के छ त्यसमा तपाईको नेट प्रब्लम हुन सक्छ ओके स्क्रिन मधुरो छ सबैको त्यस्तै छ कि के छ अरु स्क्रिन अलिकति अनक्लियर छ हो हजुर ठीक छ अलिक अक्षर जोड्नु होला त्यसो भए ल नेक्स्ट क्वेशन अब यता मैले मेटे नेक्स्ट क्वेशन अर्को क्वेशन मैले दिए two students appeared in an exam एउटा एक्जाममा दुईजना स्टुडेन्ट्स एपियर भए तर के छ एउटा विद्यार्थीले one of them उनीहरु मध्ये एकजनाले scored 9 marks more than other अर्कोले जति मार्क्स ल्यायो उ भन्दा 9 मार्क्स के गरे त पहिलो स्टुडेन्टले बढी ल्यायो एन्ड हजुर भन्नुस् त हो ओके and his marks was 56% of the sum of their marks. त्यसो भए the marks obtained by them what? Option A 39, 30. Option B 41, 32, 42, 33, 43, 53, 52. ला कमा दुईजना स्टुडेन्टको मार्क्स हो नि त पहिलो स्टुडेन्टले के भन्दैछ अर्को स्टुडेन्ट भन्दा 9 मार्क्स बढी ल्यायो र उसको मार्क्स चाहिँ टोटलको 56% थियो भनेर भन्दैछ त्यसो कुन चाहिँ आन्सर हो भनेर भन्दैछ हजुर अहिलेको क्वेशन हाम्रो के थियो एउटा ब्याट्सम्यानले क्रिकेटमा ब्याट्सम्यानले टोटल 110 रन स्कोर गर्यो त्यो 110 रन मध्ये उसले 3 वटा चौका हान्यो र 8 वटा छक्का हान्यो त्यसो भए उसले टोटल चाहिँ दुगुरेर टोटल 3 वटा चौका र 8 वटा छक्का हान्यो भने त्यो 110 रन मध्ये चाहिँ दुगुरेर चाहिँ कति प्रतिशत उसले रन लियो कति प्रतिशत स्कोर चाहिँ उसले गर्यो भनेर सोधेछ त्यो भनेपछि हामीले के गर्नु त टोटल उसले 3 वटा चौका भन्छ 3 × 4 8 वटा छक्का भन्छ 8 × 6 भन्छ टोटल 60 रन चाहिँ चौका र छक्का हानेर लियो भनेपछि बाँकी 110 बाट 60 घटाएपछि 50 आउँछ हो त्यो 50 रन उसले केबाट लियो त दुगुरेर लियो त्यसले 50 बाइ टोटल 110 इन्टु 100 गर्दाखेरि 45 5/11% के भयो हाम्रो उसले दुगुरेर रन लिएको छ भनेर बुझिन्छ त्यसरी बुझ्नु पर्यो अब अहिले दिएको क्वेशन के छ तपाईको ओके अहिले दिएको क्वेशन के छ दुईजना स्टुडेन्ट एउटा एक्जाममा एपियर भयो पहिलो स्टुडेन्टले दोस्रो स्टुडेन्ट भन्दा 9 मार्क्स बढी ल्यायो मैले हिजै पनि भनेको थिए हाम्रो न्युमेरिकल एनालिसिसमा यो जति पनि तपाईको
एरिथमेटिकल एनालिसिसमा के छ हामीले अप्सनबाट पहिला फर्स्ट तपाईको आँखा चाहिँ अप्सनमा जानु पर्दछ। त्यसो भए फर्स्ट हेर्नु त पहिलो स्टुडेन्ट भने चाहिँ मानव एउटा स्टुडेन्ट ए अर्को बी, ए ले चाहिँ बी भन्दा 9 मार्क्स बढी ल्याएको छ भने चाहिँ ए को ठुलो बी को सानो हुनु पर्यो। ए को ठुलो बी को सानो, ए को ठुलो बी को सानो, ए को ठुलो बी को सानो, यसमा ए को ठुलो बी को ठुलो के ए को सानो बी को ठुलो हो। त्यसमा हाम्रो डी एन्सर हुन सक्दैन।